नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा, म प्रभा थापा। प्रारम्भमा मूल खबर। काठमाडौँ उपत्यकामा 618 सहित थप 1246 जनामा संक्रमण, संक्रमितको संख्या 59,000 नाघ्यो, करिब 43,000 निको भए। कोरोना संक्रमितको उपचारमा आयुर्वेदिक औषधि देखियो प्रभावकारी, क्लिनिकल परीक्षण गर्ने सरकारको तयारी। प्रतिनिधि सभाको चुनाव हारेका वामदेव गौतम राष्ट्रिय सभामा मनोनित, जनताप्रति वफादार भूमिका निर्वाह गर्ने प्रतिबद्धता। पार्टीको आन्तरिक कलहले कोरोना लगायतका मुख्य विषय ओझेलमा परेको परराष्ट्र मन्त्रीको गुनासो, कलहकै कारण काम गर्न नसकेको प्रश्नोत्तरी। बाढी पहिरोको उच्च जोखिममा रहेका बस्ती स्थानान्तरण गर्ने सरकारको तयारी, 10 दिनभित्र कार्यविधि बनाउने निर्णय। छ महिनादेखि ठप्प रहेको सार्वजनिक यातायात सुचारू, आधा यात्रु बोकेर सेवा सञ्चालन गर्न वायु सेवा सञ्चालकहरूद्वारा अस्वीकार। र विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 3 करोड नाग्यो, 9,46,000 को मृत्यु, 2,18,00,000 भन्दा बढी निको भए। नयन, नेपालमा कोरोना संक्रमितको संख्या 59,000 नागेको छ भने करिब 43,000 निको पनि भइसकेका छन्। पछिल्लो समयमा संक्रमणको दर र निको हुने दरको जुन अनुपात हेर्ने भने खासै फरक छैन। आज पनि 3 जनाको मात्रै दर अन्तर देखिएको छ भने सरकारले निषेधाज्ञा खुकुलो गरिरहँदाखेरि जोखिम भने टरेको छैन पक्कै पनि। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 42,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 1,243 जना संक्रमण मुक्त भएसँगै निको हुनेको संख्या 42,949 पुगेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म कोरोना मुक्त हुने बिरामी 72.09% रहेको छ। पछिल्लो 24 घण्टामा 1,246 संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या भने 59,573 पुगेको छ। गत 24 घण्टामा 10,641 पिसिआर नमुना परीक्षण गर्दा 818 पुरुष र 428 महिलामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा मात्रै 618 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 507, भक्तपुरमा 50 र ललितपुरमा 61 जना संक्रमित थपिएका हुन्। त्यस्तै मोरङमा 94, सुनसरीमा 54, चितवनमा 101, मकवानपुरमा 63, प्युठान र बाँकेमा 21 जनामा संक्रमण पुष्टि भएको छ। अछाममा 22, कैलालीमा 21 र डुटीमा 17 जनामा संक्रमण पुष्टि भएको छ। सोलुखुम्बु, मुस्ताङ, डोल्पा, मोगु र हुम्लामा अहिले सक्रिय संक्रमित छैनन्। मोरङ, सुनसरी, सिराहा, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, चितवन र रूपन्देहीमा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। 16,241 जना सक्रिय संक्रमित हालसम्म छन्। तीमध्ये 7,903 जना संस्थागत आइसोलेसनमा र 8,338 जना घरमै रहेका छन्। त्यस्तै 182 जना आइसियुमा र 39 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। देशभरका क्वारेन्टिनमा 7,883 जना बसिरहेका छन्। अहिलेसम्म कोरोना संक्रमण पहिचानका लागि स्वास्थ्य मन्त्रालयले 8,82,915 पिसिआर नमुना परीक्षण गरेको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 3 महिला र 1 पुरुष रहेका छन्। मोरङ, चितौन र कैलालीमा 1-1 जना महिलाको मृत्यु भएको छ। काठमाडौँमा 1 पुरुषको मृत्यु भएको हो। योसँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 383 पुगेको छ। कोरोना भाइरस विरुद्धको औषधि वा खोप अहिले पनि अनुसन्धानकै विषय बनेको छ। नेपालका विज्ञहरू पनि अहिले अनुसन्धानमा जुटेका छन्। विशेष गरी कोरोना संक्रमणमा आयुर्वेदिक औषधिको प्रभावकारिता अध्ययनका लागि नेपालमा यसको क्लिनिकल परीक्षण गरिने भएको छ। Thank you.
कोरोना भाइरसले महामारीको रूप लिएको कारण सारा विश्व नै त्रसित बनेको छ। नेपालमा पनि कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दो छ। संक्रमण बढेसँगै नेपालमा आयुर्वेदिक औषधिले कोरोना संक्रमणलाई कम गरेका केही तथ्य बाहिर आएका पनि छन्। कोरोनाको नै औषधि नभए पनि आयुर्वेदिक औषधिले कोरोना संक्रमित बिरामी निको हुने कुरा बाहिर आएपछि आयुर्वेदिक औषधिको क्लिनिकल परीक्षण गरिने भएको छ। औपचारिक रूपमा केही सातापछि सिंहदरबार वैद्यखानाले आयुर्वेदिक औषधिको मिश्रणबाट तयार पारेको औषधिको क्लिनिकल परीक्षण गर्ने तयारी गरेको छ। परीक्षणका क्रममा आइसियूमा रहेका बिरामी बाहेकका कोरोना संक्रमितलाई सिंहदरबार वैद्यखानाले निर्माण गरेको औषधि प्रदान गरिनेछ। त्यो तिनवटा चाहिँ बराबर मात्रामा बनाएर 2 ग्राम बनाइन्छ अनि जति मैले चाहिँ 10 ग्राम बनाइन्छ। त्यो सेन्टरमा चाहिँ माइल्ड मोडरेट सिरियस बिरामी होइन माइल्ड मोडरेट पेसेन्टलाई जोरा हुने कति लाग्ने लगाएको लक्षण भएका बिरामीलाई कोरोना पोजिटिभ बिरामी दिन्छ होइन। कोरोना संक्रमितको उपचार गर्दै आएको किर्तिपुरको राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्रमा संक्रमितलाई आयुर्वेदिक औषधि नै दिँदै आएको बताइन्छ, जसको नतिजा अन्य अस्पतालमा उपचार गराइरहेका बिरामीको तुलनामा बढी प्रभावकारी भएको आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्रको दावी छ। एकासी पोइन्ट 76% देखिन्छ, करिब 80% एभोभै देखिन्छ होइन। अब यो चाहिँ अनुसन्धानको विषय अझै छँदै छ। अब यो कुरालाई अब सम्बन्धित ठाउँबाट सम्बन्धित निकायबाट कुरा आयो भने यसलाई अझ बढी यसको अनुसन्धान गर्ने जुन दायरा छ त्यसलाई अझ फराकिलो गर्नुपर्ने। कोरोना भाइरस विरुद्ध हाल औपचारिक रूपमा कुनै पनि औषधि तथा खोप नबने पनि रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि जडीबुटीहरूको नियमित सेवन फाइदाजनक हुने आयुर्वेदिक चिकित्सकहरूको भनाइ छ। उनीहरूले जेठी मधु, गुर्जो, असुराको पात, बेसार, सुठो, मरिच, पिप्ला, तुलसीको पात, तेजपात, दालचिनी सेवन तथा दैनिक योग अभ्यास गर्न सर्वसाधारणलाई सुझाव पनि दिएका छन्। एभी न्यूज खबरका लागि त्रिकुडा भट्टराई बस्नेत, काठमाडौँ। कोरोना संक्रमण जोखिमका कारण करिब 6 महिनादेखि बन्द रहेको लामो दूरीका सार्वजनिक यातायात बिहिबारबाट सञ्चालनमा आएका छन्। यस्तै बिहिबारबाटै कम्प्युटर प्रणाली मार्फत काठमाडौँको नयाँ बस पार्कमा टिकट बुकिङ समेत खुला भएको छ। कोरोना महामारीको जोखिमका बीच बिहिबारबाट सबै प्रकारका सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। करिब 6 महिना बन्द रहेको लामो दूरीका यातायात समेत सञ्चालनमा आएको छ। त्यसैले आज काठमाडौँको गङ्गबु स्थित नयाँ बस पार्कमा बिहानैदेखि चहल पहल देखिएको छ। यात्रुको चहल पहल सुरु भएसँगै नयाँ बस पार्क क्षेत्र वरिपरि निसंक्रमण गर्ने काम भएको छ। यात्रुहरूको सुरक्षालाई ध्यान दिँदै बसभित्र समेत औषधि छर्किएको छ। नयाँ बस पार्क सञ्चालनको जिम्मा पाएको ल्याहोत्से बहुउद्देश्यीय प्रणालीले यात्रुको सुरक्षालाई ध्यान दिँदै बस पार्क क्षेत्रमा भौतिक दूरी कायम गर्न मार्किङ गर्ने, रेलिङ राख्ने तथा विद्युतीय प्रणाली मार्फत टिकट बुकिङ गर्न सक्ने व्यवस्था पनि गरेको छ। कोरोनाको जोखिमलाई अवसरको रूपमा लिँदै बिहिबारबाट विद्युतीय प्रणाली मार्फत टिकट बुकिङ गर्न सक्ने व्यवस्था गरिएको छ। बिस्तारै टिकट काट्नेका लागि बस पार्कसम्म धाउनुपर्ने बाध्यता अन्त्य गर्ने गरी अनलाइनबाटै टिकट काट्न सक्ने गरी तयारी गङ्गबु स्थित बस पार्कमा गरिएको छ। नयाँ बस पार्कबाट अब के गर्दैछौँ अहिले डिजिटल प्रणाली अनलाइन हाम्रो टार्गेट अनलाइन बनाउने हो जसको अनलाइन बनाउँदै बस पार्कमा रहेका संस्थासँग समन्वय गरेर उहाँहरूको गाडी उहाँहरू व्यवसायहरूको गाडी त्यो एउटा गाडी होस् या 100 गाडी होस् त्यसको जिम्मेवारी लोसेले म्यानेजमेन्ट लिइसकेपछि सरकारले नीतिगत रूपमा यहाँका व्यवसाय गाडी टिकट काटेर जान पाउनुपर्छ भनिसकेपछि हामीलाई दिएको जिम्मेवारी त हामीले त गर्नु पऱ्यो हजुरको। योभन्दा अगाडि भएको थिएन, अब यो COVID-19 त्यो औषध जुड्यो हजुरको जुँदै गर्दा अहिले हामीले के गर्छ सबलाई अफलाइन गराएको छौँ हजुरको, किनभने हामीले त सुरुमा डाटा लिनु पर्ने सबै गाडीको, अब भोलि उहाँहरूले कहाँ कहाँबाट चलाउनु भएको छ त्यो डाटा हामीले इन्ट्री गरिसकेपछि त्यसपछि हामी अनलाइनमा दिन्छौँ हजुरको। त्यसपछि बसबाट आइराख्नु पर्दैन हजुरको।
बिहीबार लामो दूरीको यातायात सञ्चालनमा आएको पहिलो दिन यात्रुको चाप भने सामान्य रहेको छ। 50% बढी भाडा लिएर सरकारले तोकेको मापदण्ड अनुसार नै यात्रुलाई सुरक्षित रूपमा गन्तव्यसम्म लैजाने व्यवस्था व्यवसायीले पनि गरेका छन्। अब सरकारकै निर्णय अनुसारको सरकारकै मापदण्ड अनुसारको आदि यात्रु राखेर हामी मास्क लगाएर त्यसपछि सेनिटाइजर गाडीमा अहिले अलरेडी छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हामी पुरा उ गरेर हामी कसरी सुरक्षित भइन्छ भनेर यात्रुले पनि हामीले भनेर यसरी गर्नुहोस् यसो भनेर हामी एकदम सरकारको मापदण्ड अनुसारको हामी यात्रुलाई राखेर हामी गन्तव्यसम्म पुर्याउँछौँ। काठमाडौँको गौशाला, कोटेश्वर, कलङ्की, गङ्गोबु, बल्खु लगायतका क्षेत्रबाट लामो दूरीका सवारी साधन विभिन्न जिल्लामा जाने गरेका छन्। ती क्षेत्रमा पनि बिहिबारदेखि मानिसहरूको चहल पहल बढेको देखिन्छ। निजी क्षेत्रको वायु सेवा कम्पनीको छाता संगठन वायु सेवा सञ्चालक सङ्घ नेपाल एओएएनले 50% यात्रु बोकेर उडान गर्न दिने सरकारको निर्णय अव्यवहारिक भएको जनाएको छ। विमानमा पूर्ण क्षमतामा यात्रु राखी पुरानै भाडादरमा सञ्चालन गर्न दिए मात्रै आफूले उडान सुचारु गर्न सक्ने सङ्घका अध्यक्ष रामेश्वर थापाले बताए। सङ्कटको बेला यात्रुबाट 50% थप भाडा लिनु न्यायोचित नभएको भन्दै उनले 50% यात्रु बोक्नै पर्ने भए सरकारले सहुलियत दिनुपर्ने उल्लेख गरे। व्यक्तिको आय इन्कम र चाहिँ पर क्यापिटल इन्कम घट्दै गएको अवस्था छ र एयर ट्रान्सपोर्टेसन आफैमा अलिक महँगो हुने हुनाले यसमा अब मान्छेहरूले बढी पैसातिर जाने धेरै कमै हुन्छ। त्यहाँमाथि पनि फेयर बढाउनु न्यायोचित हुँदैन। यदि सरकारले 50% पेसेन्जर बोक्ने हो भने भन्ने हो भने त्यही अनुसारको हामीलाई सब्सिडी दिनु पनि पर्यो। पछिल्लो निर्णयले विमान सेवा क्षेत्रको विकासमा सरकार गम्भीर नभएको देखाएको अध्यक्ष थापाले उल्लेख गरे। अन्तर्राष्ट्रिय उडान भर्ने जहाजले पूर्ण क्षमतामा यात्रु बोक्न पाउने तर देशभित्रै कम समयका लागि उडान गर्ने एयरक्राफ्टले पूर्ण क्षमतामा यात्रु बोक्न नपाउने सरकारको निर्णय भ्रामक भएको सङ्घ भनाइ छ। 60% यात्रु बोकेपछि मात्रै विमान कम्पनीको लागत उठ्ने र 75%सम्म यात्रु बोक्न पाए केही नाफा हुन सक्ने भएकाले सरकारले पूर्ण क्षमतामा हवाई सेवा सञ्चालन गर्न दिनुपर्ने माग समेत सङ्घले राखेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले कोरोना विरुद्धमा लगाउनुपर्ने मूल्यवान समय घर झगडामा बितेको गुनासो गरेका छन्। गुर्मीको तम्घासमा आज पीसीआर प्रयोगशालाको उद्घाटन गर्दै उनले पार्टीको विवादले मुख्य विषयहरू ओझेलमा परेको बताएका हुन्। मन्त्री गेवालीले सीमा व्यवस्थापन, आर्थिक पुनरुत्थान र कोरोना संक्रमण लगायतका विषयले घर झगडाका कारण उल्लेखनीय गति लिन नसकेको बताए। मा व्यवस्थापनमा लगाउनु पर्ने समय, आर्थिक रिकभरीमा लगाउनु पर्ने समय हाम्रा घर झगडामा गए। धेरै मूल्यवान गुमाए समय गुमायौँ हामीले। अब पार्टी एकताबद्ध भएसँगै हामीलाई मुख्य कुरामा फोकस गर्ने समय प्राप्त भएको छ। मुलुकमा राजनीतिक पार्टीहरू सुदृढ हुनु जरुरी रहेको भन्दै मन्त्री गेवालीले आन्तरिक कलहले पार्टीभित्र मात्र होइन सबै क्षेत्रलाई असर पुर्याउने तर्क गरे। पार्टीभित्रको विवादमा सहमति जुटेकाले अब सरकारको ध्यान कोरोना संक्रमण नियन्त्रणमा केन्द्रित हुने उनको भनाइ छ। सरकार स्वास्थ्यको क्षेत्रमा पर्याप्त ध्यान दिँदै कोभिडका कारण बिग्रिन लागेको अर्थतन्त्रलाई लयमा फर्काउन र विदेशबाट फर्केका बेरोजगारहरू रोजगारी प्रदान गर्नतर्फ लागेको मन्त्री गेवालीको भनाइ थियो। उनले कोरोना विरुद्धको लडाईँमा सरकार मात्रै नभएर प्रत्येक नागरिक अग्रमोर्चाको सिपाही भएको पनि उल्लेख गरे। 2 महिना अघि हिमालय एयरलाइन्सले गुर्मीमा निशुल्क रूपमा पीसीआर मेसिन उपलब्ध गराएको थियो। उक्त पीसीआर मेसिनमा आन्तरिक समस्या आएका कारण नयाँ मेसिन उपलब्ध गराइएको हो। बाढी पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुननिर्माणका लागि 10 दिनभित्र कार्यविधि तयार गरिने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको विपद व्यवस्थापन परिषदको बैठकले बाढी पहिरोले क्षति गरेका र उच्च जोखिममा रहेका बस्तीहरूको पुनर्स्थापना गर्न कार्यविधि बनाउने निर्णय गरेको हो। बैठकमा सिन्धुपाल्चोक, कालीकोट, बागलुङ लगायतका जिल्लामा बाढी पहिरोले ठूलो जनधनको
क्षति भएपछि उच्च जोखिममा रहेका बस्तीहरू स्थानान्तरण गर्ने विषयमा छलफल भएको हो। पुनर्निर्माण प्राधिकरण उहाँहरूको जुन विज्ञहरूको जुन यसको प्राविधिक सहयोगहरू छ त्यो सहयोगहरू उपलब्ध गराएर स्थानीय सरकारहरूले नै यो त्यसको लागि चाहिने जग्गाहरू त्यसको पहिल्याउने त्यसको लाभग्राहीहरू पहिचान गर्ने र त्यो पुनर्निर्माण र पुनर्स्थापना गर्ने काममा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अन्य सम्बन्धित मन्त्रालयहरू विभागहरूसँग सहकार्य गरेर उहाँहरूको परामर्श लिएर यो कार्यविधि बनाएर तुरुन्तै यसलाई यसको पुनर्निर्माण गर्ने दिशामा हामीहरू अगाडि लाग्ने भन्ने कुरा निर्णय भयो। बैठकमा भूकम्पपछिको पुनर्निर्माणको अनुभवलाई आधार मान्दै बस्ती व्यवस्थापनका लागि आर्थिक स्रोत जुटाउने दिगो कसरी बनाउने भन्ने विषयमा पनि छलफल भएको छ। प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा भएको बैठकमा गृहमन्त्री रामबहादुर थापा, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठी, सहरी विकास मन्त्री बसन्त नेमवाङ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल लगायत तीनवटै सुरक्षा निकायका प्रमुखहरूको सहभागिता थियो। यो वर्ष वैशाख 1 गतेदेखि अहिलेसम्म बाढी पहिरोबाट देशका विभिन्न स्थानमा गरी 350 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। 12 विषे नगरपालिका 7 नागपुजेमा थप 1 जनाको शव फेला परेको छ। बिहिबार बिहान 10 महिने बालिका रूपा विकको शव फेला परेसँगै मृतकको संख्या 16 पुगेको छ। पहिरोमा अझै 15 जना बेपत्ता रहेका छन्। बुधबार अबेर गरी पहिरो स्थलमा 12 विषे नगरपालिकाको स्काभेटर पुगेपछि बिहिबार बिहान रूपाको शव फेला परेको प्रहरीले जनाएको छ। 1 दिन लगाएर पहिरो स्थलमा स्काभेटर पुर्याइएको हो। शुक्रबार बिहान पनि पहिरो स्थलमा खोजी कार्य जारी रहने बताइएको छ। पहिरो भोटेकोसी नदीसम्मै पुगेकाले बाँकीलाई नदीले बगाएको आशंका गरिएको छ। 2 जनाको शव भोटेकोसी नदीमै भेटिएकाले अन्यलाई पनि नदीले बगाएको हुन सक्ने प्रहरीको अनुमान छ। यसअघि 12 विषे नगरपालिकाकै जम्बुमा आएको पहिरोमा पनि 17 जना बेपत्ता भएका थिए। लकडाउनको अवधि थपिँदै जाँदा बारामा वन र वन्यजन्तु सुरक्षामा चुनौती थपिएको छ। लकडाउनको मौका छोपी वन र वन्यजन्तु तस्करी गर्नेहरूको सक्रियता बढेसँगै सुरक्षामा चुनौती थपिएको हो। पछिल्लो समय बारामा वन र वन्यजन्तु तस्करीका घटना बढ्न थालेपछि डिभिजन वन कार्यालय सिमराले वन गस्तीमा सक्रियता बढाएको छ। लकडाउनको मौका छोपेर घरेलु हतियारसहित वन र वन्यजन्तु तस्करीमा संलग्न 40 जनालाई डिभिजन वन कार्यालय बाराले पक्राउ गरेर 23 वटा मुद्दा दायर गरेको छ। चारजना अनुसन्धानको क्रममा रहेका छन्। लकडाउनका कारण वन कार्यालयका अधिकांश कर्मचारी बिदामा भएको मौका छोपेर वन वन्यजन्तु तस्करी र वन क्षेत्रमा आगजनीका घटना समेत बढेको देखिएको छ। अहिले लकडाउनले प्रत्यक्ष असर वन क्षेत्रमा देखिएको छ। गस्तीमा हिँडेका वन रक्षकहरूलाई कोरोना संक्रमणबाट बचेर काम गर्नुपर्ने समेत चुनौतीपूर्ण देखिएको छ। विभिन्न कामबाट फर्केर गाउँमा बसेको मान्छेहरू तपाईँको मान्छे कोही पेसेन्जर छन् भने कोही त्योसँग हिँडेका साथी भएर जाउँ भनेर के छ केही काम छैन भनेर जाउने हिसाबमा चाहिँ जङ्गलमा चाहिँ बढी चाहिँ आतङ्क जङ्गलमा बढी चाहिँ प्रेसर चोरको चाहिँ प्रेसर भएको असर देखिएको छ। आफूहरू सुरक्षित भएर साबिकभन्दा बढी काम गर्नुपर्ने दोहोरो पीडामा वन रक्षकहरू रहेका छन्। डिभिजन वन कार्यालय बाराले लकडाउन अवधिमा मात्र 30 लाख बराबरको काठ बरामद गरेको छ। लकडाउनको अवस्थामा मान्छे चाहिँ आफ्नो ज्यान बचाएर घरै बसिरहेको काम नगरेको अवस्थामा हाम्रो वन कर्मचारी चाहिँ हामी सबै ठाउँमा हामी तैनात छौँ। हाम्रो 8 वटा सब डिभिजन छ, 4 वटा पोस्ट छ, सबै ठाउँमा कर्मचारी तैनात भएर हामीले चाहिँ प्रत्येक पोस्ट र सब डिभिजनबाट हामीले निगरानी बढाएका छौँ। कोरोना संक्रमणको समयमा बाराको निजगढ, कोहल्बी, ककडी, मधुवन र टाङ्गिया बस्ती लगायतका स्थानबाट 1,059 क्युफिट काठ बरामद भएको हो। वन क्षेत्रभित्र भएको घना बस्ती र चौतर्फी रूपमा खोलिएका बाटाघाटाका कारण निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र आसपासका वन क्षेत्रमा पछिल्लो समय सबैभन्दा बढी तस्करी हुने गरेको छ। वन तस्करलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नेमा अधिकांश स्थानीय नै रहेको वन सरकारवालाहरूको भनाइ छ।
सरकारले लकडाउन र निषेधाज्ञा लागू गरे पनि अधिकांश कर्मचारी बिदामा भएको मौका छोपेर वन वन्यजन्तु तस्करी र वन क्षेत्रमा आगजनीका घटना समेत बढेको छ। बारामा 47,182 हेक्टर वन क्षेत्र रहेको छ, जसमा 41 सामुदायिक वन र 4 साझेदारी वन, पर्सा राष्ट्रिय निकुञ्ज र निजी वन क्षेत्र समेटिएको छ। इन्दीप कोइराला, बारा। नयन प्रतिनिधि सभाको चुनावमा पराजित भएका वामदेव गौतम राष्ट्रिय सभामा मनोनित भएका छन् र यो मनोनित सँगसँगै निर्वाचनमा पराजित भएका व्यक्तिलाई राष्ट्रिय सभामा लगिनु यो उपयुक्त नभएको कतिपयले बताइरहेका छन्। अबको क्रममा वामदेवको शपथ सम्बन्धी प्रसङ्ग। नेकपा उपाध्यक्ष वामदेव गौतम राष्ट्रिय सभा सदस्यमा मनोनित भएका छन्। प्रतिनिधि सभा निर्वाचनमा बर्दियाबाट पराजित गौतमलाई सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारले आज राष्ट्रिय सभामा मनोनित गरेकी हुन्। गौतमले आजै संसद सचिवालय सिंहदरबारमा पद तथा गोपनीयताको शपथ लिएका छन्। सिंहदरबारस्थित कृषि समितिको हलमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले नवनियुक्त सदस्य गौतमलाई शपथ गराएका हुन्। शपथपछि गौतमले जनताप्रति वफादार भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। गरिमा र यसको प्रतिष्ठालाई गिराउने गरी कुनै क्रियाकलाप गर्ने छैन र मैले राष्ट्रिय सभाको सदस्यको जिम्मेवारी पुरा गर्दा नेपालको स्वतन्त्रता, नेपालको राष्ट्रियता, सार्वभौम अधिकार, नेपाली जनताप्रति सधैँ वफादार भएर मैले आफ्नो कर्तव्य निर्वाह गर्नेछु। गत सोमबार बसेको मन्त्री परिषद बैठकले गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाको कार्यकाल सकिएपछि राष्ट्रिय सभामा रिक्त पदमा गौतमलाई लगिएको हो। खतिवडालाई भने प्रधानमन्त्री ओलीले आर्थिक सल्लाहकारमा नियुक्त गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँगको सम्बन्धलाई थप सुदृढ बनाउन चाहेको बताएका छन्। प्रधानमन्त्री केपी ओलीले दिएको जन्मदिनको शुभकामनाको जवाबमा मोदीले ट्विट मार्फत यस्तो प्रतिक्रिया दिएका हुन्। उनले ऐतिहासिक र सांस्कृतिक आधारमा भारत नेपाल सम्बन्धलाई थप सुदृढ बनाउन चाहेको ट्विटमा उल्लेख गरेका छन्। सीमा विवादका कारण केही महिनादेखि सम्बन्ध सहज नभएको अवस्थामा प्रधानमन्त्री मोदीको पछिल्लो प्रतिक्रिया आएको हो। प्रधानमन्त्री ओलीले बिहान ट्विट मार्फत मोदीलाई जन्मदिनको शुभकामना दिएका थिए। नेपालले लिम्पिया धुरा सहितको क्षेत्र समेटेर नयाँ राजनीतिक नक्सा प्रकाशित गरेर संविधान समेत संशोधन गरे यता दुई देशबीच औपचारिक छलफल हुन सकेको छैन। दोलखा सदरमुकाममा रहेको बालगृहका बालबालिका जोखिमयुक्त घरमा बस्न बाध्य छन्। भीमेश्वर नगरपालिका 5 रहेको गौरी शङ्कर बालगृह जीर्ण भवनमा सञ्चालन हुँदा बालबालिका डराई डराई बस्न बाध्य छन्। भूकम्पपछि सरकारी भवन र निजी निवास बनेपछि बालगृह पुनर्निर्माण हुन नसकेको हो। 2072 सालको विनाशकारी भूकम्पबाट यो बालगृह जुन बालगृहको अवस्था चाहिँ छेद विच्छेद भएको अवस्था छ र यहाँ कुनै पनि सरकारहरूको स्थानीय सरकार, प्रदेश सरकार र राज्य संघीय सरकार कसैको पनि ध्यान आकृष्ट भएको देखिँदैन। कोरोनाको समयमा एउटै कोठामा धेरै बालबालिका राख्दा जोखिम समेत बढेको छ। बाल संगठनको स्वामित्वमा रहेको बालगृहमा खाने बस्ने र शिक्षाको भने राम्रो व्यवस्था छ। भित्ताहरू पनि चिरा चिरा भइराखेको छ। हामी यस भूकम्प समय समयमा गइराखेको छ, तैपनि हामी यस्तो भवनमा भए पनि डराई डराई भए पनि हामी बस्नु परेको छौँ। तैपनि हाम्रो सरकारले यस ठाउँलाई हेरेको छैन। बालगृहमा अहिले 30 अनाथ बालबालिका रहेका छन्। बालगृहमा नर्सरीदेखि कक्षा 10 पढ्ने बालबालिकाहरू छन्। बालगृहमा बाबुआमा दुवै नभएकालाई आश्रय दिने गरिएको छ। पाल्पाको निस्ती गाउँपालिका 1 भोटाहा घाटबाट अनुमतिभन्दा बढी नदीजन्य पदार्थ उत्खनन भएको पाइएको छ। निर्माणाधीन काली गण्डकी करिडोरका लागि ठुला उपकरणहरूको सहयोगमा अनुमतिभन्दा बढी उत्खनन गरेको पाइएको हो।
पाल्पाको निजदी गाउँपालिकाले वातावरणीय परीक्षण प्रतिवेदन अनुसार 3,186 घनमिटर उत्खननको लागि सीताराम देवकोटालाई 7,30,000 खुल्ला प्रतिस्पर्धाबाट अनुमति दिएको थियो। जेठको अन्तिममा करिडोरले भौतिक पूर्वाधार मन्त्रालयबाट स्वीकृत लिएर आएपछि 10,700 मिटर उत्खननको लागि अनुमति प्रदान गरेको थियो। अहिले यही असार देखुन, अहिले डोजरले लगाएर यो मिति बल्ल उठान गरेपछि हाम्रो यो पाल्पाको यो अन्तिम भोटा भन्ने क्षेत्र अलिकता जग्गा खेती होला जग्गा भन्न अलिकता दबाब खाल्टो परेको हुनाले गङ्गा यता आएको हुनाले यहाँ अलिकता अवसर परेको छ। स्थानीय तहले अनुमति प्रदान गरे पनि सम्बन्धित वडासँग कुनै समन्वय नगरेको पाइएको छ। वडा नम्बर 1 का जनप्रतिनिधिहरूले आफूले निरन्तर निगरानी गरे पनि कुनै अख्तियारी नपाएकाले मुख दर्शक बन्नु परेको बताएका छन्। निस्ती गाउँपालिकाले स्थानीय वडासँग कुनै पनि सम्पर्क चाहिँ गरेको छैन, उहाँले हामीलाई जिम्मेवारी पनि दिएको छैन, उहाँले हामीसँग कोर्डिनेसन पनि गर्नुभएको छैन। 81 उहाँहरूले पत्र लिएर आउनुभयो, पत्र लिएर आइसकेपछि मैले फेर बुझ्ने प्रयास गरेँ। असार महिनामा पनि नदीजन्य पदार्थ उत्खननको अनुमति दिएर अनुगमन नगरेको गाउँपालिकाले सर्वत्र विरोध हुन थालेपछि भदौमा अनुगमन गरेको थियो। गाउँपालिकाले लकडाउनका कारण अनुगमन गर्न नसकेको स्वीकार गरेको छ। जुन तरिकाले अनुगमन गर्नुपर्ने थियो अनुगमन भएन, तर कोलिडरलाई त्यसरी नगर्नुहोस् यसरी सुनिन्छ त्यसरी गर्न पाउनुहुन्न त भनियो भने तापनि उहाँहरूले आफ्नो तरिकाले काम गर्दै गर्दा यस्तो खालको स्थितिमा पुग्नु भएको। नदीजन्य पदार्थ दोहन भएको गुनासो आएसँगै जिल्ला अनुगमन तथा व्यवस्थापन समितिले अनुगमन गरेको छ। जिल्ला समन्वय समितिका कार्यवाहक अध्यक्ष मीरा मरासिनीको संयोजकत्वमा गठित समितिले अनुगमन गरेको हो। स्थलगत निरीक्षण पश्चात समितिले अनुमति भन्दा कयौं गुणा दोहन भएको देखिएको छ। जति उहाँहरूले चाहिँ अनुमति दिनुभएको हो त्यसको कैयौँ गुणा धेरै गुणा चाहिँ यहाँ चाहिँ उत्खनन दोहन भएको छ। 3,000 घनमिटर चाहिँ सम्झौतामा दिएको 20,000 घनमिटर भन्दा माथि चाहिँ निकालिएको छ भन्ने खालको मैले समाचार पाएअनुसार मैले समितिहरूलाई जानकारी गराएर आज मेरो नेतृत्वमा यहाँ चाहिँ आएर हेर्दा त्यो चाहिँ अलिक बढी नै भएको चाहिँ देखिएको छ। अधिकांश स्थानमा असार 1 गतेपछि उत्खनन तथा निकासी बन्द हुने भए पनि असार मसान्तसम्म उत्खनन हुनुले पनि प्रश्न उब्जिएको छ। स्थानीयहरूले समयमा अनुगमन नहुनुमा मिलेमतो हुन सक्ने आशंका गरेका छन्। इमान सिंह राणा, पाल्पा। 6 महिनादेखि बन्द लामो दूरीको सार्वजनिक यातायात बिहिबारदेखि सञ्चालनमा आउने भनिए पनि बुटवलमा भने सञ्चालनमा आउन सकेन। सङ्घीय सरकार, प्रदेश र स्थानीय सरकार बीच समन्वय हुन नसक्दा यातायातका साधन चल्न नसकेका हुन्। सङ्घीय सरकारले लामो र छोटो दूरीका सवारी साधन सञ्चालन हुने निर्णय गरे पनि रूपन्देहीमा असोज 4 गतेसम्म स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेकाले सार्वजनिक यातायात सञ्चालनमा नआएका हुन्। बिहिबारदेखि बस सञ्चालन हुन्छ भनेर बुटवल बस पार पुगेका चालक प्रशासनले स्पष्ट निर्देशन नदिँदा भएका कारण अलमलमा परेका थिए। बिहिबार यात्रु पनि बस पार्क पुगेनन्। पश्चिम नेपाल बस व्यवसाय समिति बुटवल अन्तर्गत मात्र दैनिक करिब 1,000 बढी बस सञ्चालन हुने बस पार्क बिहिबार पनि सुनसान थियो। विश्वकर्मा पूजा भएकाले 6 महिनादेखि बस पार्कमा थन्किएको बसहरूको पूजा गर्न बुटवल बस पार्क आइपुगेका चालक र गाडी धनीहरू लामो समयको लकडाउनले निकै समस्या परेको बताए। सबै समस्याका कुरा भए, अब गाडी खिया लाग्ने, अब टायर माटोमा गल्ने सम्पूर्ण अवस्था त भयो। तर पनि राज्यले अझै पनि कुनै पनि ठोस निर्णयसम्म नगरिदिँदाखेरि गाह्रो परिस्थिति छ। अझै पनि कसरी सञ्चालन गर्ने भन्ने चाहिँ अझै कसैको निर्णय नै छैन। 6 महिनादेखि थन्किएका बसमा महत्त्वपूर्ण पाठ पूर्जामा खिया लागेको, टायर माटोमा धसिएको छ। लामो समय यातायात बन्द भएकाले बैङ्कहरूले किस्ता तिर्न दबाब दिन नछाडेकाले व्यवसायी थप मारमा छन्। कसरी के गर्ने अब समिति त आज चलाउने कुरा भएको हामीसँग।
रूपन्देहीमा असोज 4 गते रातिसम्म निषेधाज्ञा कायमै रहेकाले त्यसपछि मात्रै राम्रोसँग यातायात चल्ने व्यवसायीको भनाइ छ। तर सर्वसाधारण भने लामो दूरीको सार्वजनिक यातायात खुल्दा उच्च दरमा संक्रमण बढ्ने चिन्तामा छन्। दामोदर खनाल, बुटवाल। बागलुङका यातायात व्यवसायीहरूले आजबाट लामो दूरीका सार्वजनिक बस सञ्चालनमा ल्याएका छन्। सरकारले तोकेको आवश्यक मापदण्ड पालना गर्दै सवारी सञ्चालनमा ल्याइएको व्यवसायीले बताएका छन्। यातायात व्यवसायीले सवारी साधन निर्मूलीकरण गर्ने लगायतका व्यवस्था समेत मिलाएका छन्। र हामीले यात्रुहरूको स्वास्थ्यको सुरक्षाको ध्यानमा राखेर गाडीलाई पूर्ण निसङ्क्रमण गर्ने, यात्रुहरूलाई ह्यान्ड सेनिटाइजर, उहाँहरूको ज्वरो नाप्ने र उहाँहरूलाई अनिवार्य मास्क लगाएर र नेपाल सरकार यातायात विभागले ठोके बोक्नुको 50% थप भाडामा लिएर जुन 50% मात्र यात्रु बोक्ने मास्क र सेनिटाइजरको प्रयोग अनिवार्य बनाइएको छ। चालक र सहचालकका लागि पनि आवश्यक मापदण्ड तयार गरिएको छ। बिहिबारबाट यातायात सुचारु गरी टिकट काउन्टर खुल्ला गरे पनि टिकट बुकिङको लागि यात्रु भने पुगेका छैनन्। कोरोना संक्रमणपछि आर्थिक सङ्कटमा परेका व्यवसायीले गाडी सञ्चालन भएसँगै त्यसबाट मुक्ति पाउने अपेक्षा गरेका छन्। बागलुङका सार्वजनिक यातायात, ढुवानी र निजी सवारीमा मात्रै 8 अर्ब लगानी रहेको अनुमान गरिएको छ। बाँकेको नेपालगञ्जबाट आजदेखि लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालनमा आएका छन्। सरकारले निर्देशअनुसार स्वास्थ्य सुरक्षाको नीतिलाई पूर्ण रूपले पालना गर्दै आंशिक रूपमा सेवा सुचारू गरिएको नेपालगञ्जका यातायात व्यवसायीले बताएका छन्। सरकारले निर्णय गरेका स्वास्थ्यका 5 मापदण्डलाई पालना गर्दै सेवा सञ्चालन गर्दै जाने व्यवसायीले बताएका छन्। सञ्चालन गर्ने निर्णय भएको छ र सोही अनुसार नेपाल सरकारले स्वास्थ्यको न्यूनतम मापदण्ड पुरा गरेर र सार्वजनिक यात्रुवाहक सवारी साधनहरू सञ्चालन गर्ने निर्णय बमोजिम आजदेखि फेरि बस व्यवसाय प्रणालीले देशका विभिन्न भागमा आफ्नो सेवा सुरुवात गरेको छ। लकडाउन भएको 6 महिनापछि यात्रा गर्न पाउँदा यात्रुले पनि खुसी व्यक्त गरेका छन्। 50% बढी भाडामा भने यात्रुको असन्तुष्टि रहेको छ। के कामले जान लाग्नु? सामान हाल्न। अनि यो लकडाउनपछि जस्तो तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ नि, अनि यो बिचमा जाने आउने गर्नुभयो कि यो लकडाउन खुलेपछि? लकडाउन खुले मात्रै आयो। अनि भाडा कति तिर्नु भएको छ? भाडा अहिले 2100। पहिला कति थियो? पहिला 1400। 50% भाडा थप गरिएपछि नेपालगञ्जदेखि काठमाडौँसम्मको भाडा 1400 रहेकोमा 50% भाडा बढेकाले 2100 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले स्वास्थ्य कर्मीको सुरक्षा र प्रोत्साहनसहित सम्मानजनक काम गर्ने वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। विश्व बिरामी सुरक्षा दिवसका अवसरमा आज शुभकामना दिँदै मन्त्री ढकालले स्वास्थ्य कर्मीको सुरक्षा र सम्मानको लागि आवाज उठाउँदै आएका व्यक्ति तथा नागरिक समाजलाई धन्यवाद दिँदै थप सुरक्षित र सम्मानपूर्ण वातावरण बनाउन सबैमा आग्रह गरेका हुन्। बिरामी, स्वास्थ्य कर्मी र जनताको सुरक्षाको लागि स्वास्थ्य संस्थाभित्र र समुदायमा अपनाउनु पर्ने संक्रमण रोकथाम त्यसै गरी नियन्त्रणका लागि तोकिएको मापदण्ड र विधिलाई पालना गर्न र गराउन पनि स्वास्थ्य मन्त्रीले आह्वान गरेका छन्। आफ्नो परिवार र समुदायलाई जोगाउन अपनाउनु पर्ने विश्वव्यापी मान्यता र नेपाल सरकारले जारी गरेका जनस्वास्थ्यका मापदण्डहरूको अनिवार्य पालना गर्ने गराउने कार्यमा सहयोग पुर्याउन आम जनसमुदायलाई आह्वान गर्दै स्वास्थ्य संस्थाहरूमा हुने संक्रमण रोकथाम तथा नियन्त्रणमा आफ्नो दक्षता र सिपको उच्चतम प्रयोग गरी खटिन स्वास्थ्य कर्मीहरूलाई हार्दिक आह्वान गर्दछु। हरेक सेप्टेम्बर 17 मनाइने यो दिवसको यस वर्षको नारा सुरक्षित स्वास्थ्य कर्मी, सुरक्षित बिरामी रहेको छ। दिवसका दिन आज साँझ 7 माइतीघर मण्डलामा दीप प्रज्वलन गरिएको छ भने सरकारले राति 8 घर घरमा दीपावली गर्न पनि आग्रह गरेको छ। अब पालो एभिन्यूज 8 मौसमको।
एबी न्यूज एट मौसमको साथमा। पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई केही स्थानमा वर्षा भयो। आज राति साथै प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनुका साथै प्रदेश एक, प्रदेश दुई, बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश पाँचका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो।